बीबीसी नेपाली सेवाको साझा पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा संसदीय छानबिन समितिलाई लिएर काङ्ग्रेस र गृहमन्त्री आफ्नै अडानमा राजनीतिक गतिरोध कायमै रहे राष्ट्रपति सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न जान्छन्। भोलिसम्ममा संसदमा सम्मान्य राष्ट्रपतिज्यूले सम्बोधन गर्ने कार्यक्रम सहज ढङ्गबाट अगाडि बढ्छ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ। र रुसद्वारा आफ्नो फौज युक्रेनको दोस्रो ठुलो सहर खार्किभ नजिकैको एउटा नगरमा प्रवेश गरेको दावी। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पका पूर्व वकिलले न्यूयोर्क स्थित एउटा अदालतमा आफ्नो काम होस् भन्नका लागि आवश्यक पर्दा झुटो बोलेको बताएका छन्। अदालतमा ट्रम्प विरूद्ध लागेको फौजदारी मुद्दाबारे सुनवाईका क्रममा पूर्व वकिल माइकल कोहेनले यस्तो बताएका हुन्। पोर्न स्टार स्टोर्मी ड्यानियल्ससँगको सम्बन्ध ढाकछोपका लागि मुख नखोल्न रकम दिइएको र त्यसलाई ढाकछोप गर्न आफ्नो व्यापारिक अभिलेखमा मिथ्या विवरण भरेको आरोप ट्रम्पमाथि लाग्दै आएको छ। ट्रम्पले आफूमाथिका आरोप अस्वीकार गरेका छन्। युक्रेनको उत्तर पूर्वमा रहेको खार्किभ क्षेत्रका गभर्नर ओले सिन्हुबोभले रूसी फौजले केही क्षेत्रमा अघि बढ्ने क्रम जारी राखेको बताएका छन्। उनले त्यस क्षेत्रमा रहेको फोब चान्सको अवस्था अलि जटिल रहेको भन्दै त्यहाँ 200-300 मानिसहरू मात्रै बाँकी रहेको बताए। फोब चान्सलाई रूसी फौजले नियन्त्रणमा लिन कोसिस गरिरहेको पनि उनले बताए। बीबीसीका जेम्स वाटर हाउस भन्छन्, सीमापार हमला गरेर रूसले त्यो क्षेत्रलाई नियन्त्रणमा लिने सम्भावना अझै पनि नदेखिए पनि रूस अगाडि बढिरहँदा त्यसले त्यहाँ बस्ने मानिसहरूमा भने डर बढाउँदै लगेको छ। बीबीसीका जेम्स वाटर हाउसको भनाई, उक्त क्षेत्रबाट करिब 6,000 मानिसहरू खार्किभमा सरिसकेका छन्। यसैबीच पूर्वी लुहायन्स्कमा पनि ठूला विस्फोटनहरू भएका छन्। इजरायलले आफ्ना सैनिक र आतंकवादका पीड़ितहरूको सम्झनामा स्मृति दिवस मनाउँदैछ। जेरुसलेममा बोल्दै प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले देश हमाससँग अस्तित्वको द्वन्द्वमा रहेको बताए। अक्टोबरमा उक्त लडाकु समूह हमासको हमलाका कारण 1,000+ बढी मानिसको ज्यान गएपछि गाजामा युद्ध चर्किएको हो। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले पाकिस्तान प्रशासित कश्मीरका लागि 8,60,00,000 डलर बराबरको अनुदान अनुमोदन गरेका छन्। अहिले उक्त क्षेत्रमा महँगीलाई लिएर कैयौं दिनदेखि हिंसात्मक प्रदर्शनहरू हुँदै आएको छ। नागरिक अधिकार समूहहरूको गठबन्धनले बिजुली र गहुँको मूल्यमा सहुलियत दिन माग गरिरहेका छन्। सप्ताहन्तमा उक्त क्षेत्रमा सुरक्षा फौजसँग प्रदर्शनकारीहरूको झडप हुँदा 90+ बढी मानिसहरू घाइते भएका छन् भने 1 प्रहरी अधिकारीको ज्यान गएको छ। र लागु औषध र अपराध सम्बन्धी संयुक्त राष्ट्रसंघको कार्यालय यूएनओडीसीले वन्यजन्तुको तस्करीका कारण विश्वभरिमा 4,000+ बढी जनावर र बिरूवाका प्रजातिहरूलाई असर गरिरहेको जनाएको छ। आफ्नो नयाँ प्रतिवेदनमा यूएनओडीसीले हात्ती र गैंडाको तस्करीमा कमी आएको देखिए पनि वन्यजन्तुमाथिको अपराध भौगोलिक र विविधताको हिसाबले अझै पनि व्यापक रहेको उल्लेख गरेको छ। यो बीबीसी नेपाली सेवा हो। साझापखमा तपाईँलाई स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोलि संघीय संसदको संयुक्त सदनमा प्रस्तुत हुने नीति तथा कार्यक्रममा प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसको सम्भावित अवरोध पछ्याउन राजनीतिक परामर्श तीव्र बनाएका छन्। काँग्रेसले सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरूद्ध छानबिन गर्न संसदीय समिति गठन नभए भोलिको बैठक चल्न नदिने अडान राखेको छ। त्यसबारे प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रासोपा सभापति लामिछानेसँग छलफल गरेका छन्। प्रस्तुत छ एक रिपोर्ट। सत्ता समीकरणमा निर्णायक देखिएका रवि लामिछानेले आफूले संसदमा बोल्न पाउनुपर्ने अडान राखेका छन्। आफूलाई बोल्न नदिने काँग्रेसको अडान, आफूलाई स्वीकार्य नहुने धारणा प्रचण्ड र ओलीसँगको छलफलमा राखेको जानकारी दिँदै लामिछानेले पत्रकारहरूसँग भने,
मेरो छलफल के भने पहिला त मेरो कुरा सुन्नु पर्यो नि त आरोप लागेको मान्छेले सुन्दैनौ छ नि एकैचोटि हामी छानबिन समिति बनाइदिन्छौँ त्यसपछि हुँदैन बोल्न पनि नदिएर आफ्नो कुराको क्लियरिफिकेसनको पनि अवसर नदिएर जवाब पनि नदिएर छिर्न पनि नदिएर वेल पनि घेरेर के पनि गर्न नदिएर अनि समिति बनाउनुपर्छ अनि मात्र मान्दिनँ भनेर त्यो न्यायसङ्गत हो र त्यो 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 कुनै सही लाग्छ र त्यो कुरा त्यस कारणले आफूमाथि लागेको कुराको जवाब दिउँ आफ्ना कुराहरूलाई स्पष्ट पारिसके पछाडि के हुन्छ भन्ने कुरा उहाँले त्यसपछि डिसाइड गरे भइहाल्यो नि छ त उहाँहरूको हातमा प्रधानमन्त्री प्रचण्ड लामिछाने विरुद्ध केन्द्रित नभई देशभरका सहकारी ठगी बारेको समग्र छानबिनको निम्ति समिति बनाउन सकिने पक्षमा रहेको खबरहरू आइरहेका छन्। कतिपयले त्यो मिलनबिन्दु हुन सक्ने बताइरहेका छन्। तर लामिछानेलाई बोल्न निषेध गरेको भन्दै काङ्ग्रेसको माग मान्न नसकिने अडानमा देखिएको एमालेको पछिल्लो धारणा सार्वजनिक भएको छैन। प्रधानमन्त्रीले सत्तापक्षसँगको परामर्शपछि काङ्ग्रेससँग थप छलफल गर्ने बताइएको छ। तर आज साँझसम्म दुवै पक्षबीच मिलनबिन्दु नभेटिँदा भोलि राष्ट्रपतिले प्रस्तुत गर्ने सरकारको नीति तथा कार्यक्रमबारे अन्यल बढेको देखिन्छ। काङ्ग्रेसले सरकारको नीति तथा कार्यक्रम आफ्नै राष्ट्रपतिले प्रस्तुत गर्दा अवरोध गर्ला? काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतले भने होइन होइन हामी त अवरोध गर्न चाहँदैनौँ, सरकारले अवरोध गर्नुभयो। अब सरकारले अब यो छानबिन समिति नबनाउने कुरा सरकारले गर्छ भने त यो अवरोध गर्ने हुँदैन। अब अरू शर्त त के राखेका छौँ हामीले छानबिन समिति बनाऊ भने न हो। काङ्ग्रेसको बैठकले छानबिन समिति गठन नभएसम्म संसद चल्न नदिने अडान नछाड्ने निर्णय दोहोऱ्याएको छ। राजनीतिक गतिरोध कायमै रहेमा राष्ट्रपति रामचन्द्र पौडेल संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्न जालान्? उनका प्रेस सल्लाहकार किरण पोखरेलले भने सामान्य प्रधानमन्त्रीज्यूले म सबै यो सहमति गरेर एउटा निकासमा पुर्याउँछु भनेर बाहिर सार्वजनिक रूपमा पनि बोल्नु भएको हुनाले भोलिसम्ममा संसदमा सामान्य राष्ट्रपतिज्यूले सम्बोधन गर्ने कार्यक्रम सहज ढङ्गबाट अगाडि बढ्छ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ। त्यो नभएको अवस्थामा चाहिँ के हुन सक्ला जस्तो अहिले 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 के हुन्छ के हुँदैन भनेर कल्पना गर्नु जरुरी छैन। हामीले देशको प्रधानमन्त्रीले भन्नुभएको विषयलाई विश्वास गर्नु नि संसदको सबभन्दा ठुलो दलले नमानिरहेको अवस्था छ अनि त्यो हिसाबले यस्तो हो उहाँहरूले नमा उहाँहरूको एउटा सर्टिफिकेट माग रहेको र त्यो सम्मान्य प्रधानमन्त्रीज्यू उहाँहरूसँग त्यसमा चाहिँ संवादमा वार्तामा रहनु भएको र त्यो वार्ताकै क्रमबाट सम्मान्य प्रधानमन्त्रीज्यूले सार्वजनिक रूपमा पनि यो कुरो चाहिँ सकारात्मक ढङ्गले अगाडि बढिसकेको छ मिल्ने अवस्थामा पुगिसकेको छ भनिसकेपछि अहिलेलाई त्योभन्दा बढ्ता अनुमान गरिरहनु आवश्यक छ भन्ने मलाई लाग्यो। भनेपछि भोलि राष्ट्रपतिज्यू 3 बजे जुन कार्यतालिका छ त्यसमा प्रस्तुत गर्न जानुहुन्छ नीति तथा कार्यक्रम? होइन, अहिले जे कार्यक्रम छ त्यो कार्यक्रम चाहिँ सहज ढङ्गबाट सम्पन्न हुनेमा सामान्य राष्ट्रपतिज्यू विश्वस्त हुनुहुन्छ। उनी थिए राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेल, साथी विनिता दाहालसँग कुरा गर्दै। जारी राजनीतिक गतिरोध अन्त्य गर्न सभामुख देवराज घिमिरेले पनि प्रमुख दलका प्रमुख नेताहरूको सहयोगको निम्ति आग्रह गरेका छन्। उनले प्रधानमन्त्री प्रचण्डलाई टेलिफोन गरेर सहमतिको वातावरण बनाउन भनेको बताइएको छ। प्रधानमन्त्रीले प्रतिपक्षी र सत्तापक्षमा रहेका दलहरूसँग छलफल गरेर सहमति खोज्ने जवाफ दिएको सभामुखका प्रेस संयोजक शेखर अधिकारीले बीबीसीलाई जानकारी दिए। उनका अनुसार कुराकानीका क्रममा प्रधानमन्त्रीले छलफलमा प्रगति भइरहेको र काङ्ग्रेस केही लचक देखिएको सभामुखलाई जानकारी गराएका छन्। सभामुखले प्रमुख प्रतिपक्षी काङ्ग्रेस र सत्ताधारी नेकपा एमाले तथा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वसँग पनि फोन संवाद गरेका छन्। चर्चा राजनीतिकै सरकारमा नयाँ दल जनता समाजवादी पार्टी जसपाका 2 मन्त्री थपिएका छन्। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालबाट फुटेर बनेको जसपाका नवनियुक्त मन्त्री र राज्यमन्त्रीले आजै पद तथा गोपनीयताको शपथ लिएका छन्। उनीहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कार्यभार तोकिएको राष्ट्रपति कार्यालयले जनाएको छ। सरकारमा रहेका जसपा नेपालका अध्यक्ष यादवले उप प्रधानमन्त्री र उनको पार्टीका एकजना राज्यमन्त्रीले आजै राजीनामा दिएर सरकारबाट बाहिरिएका छन्। जसपा नेपालले सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएको छ। उक्त पार्टीका एक नेता राजकिशोर यादवले सरकारमै सहभागी प्रमुख पार्टीले आफ्नो पार्टी फुटाएको आरोप लगाए। सरकारकै नेतृत्वकर्ताहरू जसरी पार्टी विभाजन गराउनको लागि लाग्नुभयो र हाम्रो पार्टी विभाजन भयो अब त्यसले गर्दा त्यहाँ अब सरकारमा नैतिक रूपमा बसिरहनु उचित लागेन अनि त्यहाँ हामी सरकारबाट राजीनामा गरेर समर्थन फिर्ता गर्यौँ। विभाजनपछि जसपा नेपालसँग 5 मात्र सांसद बाँकी छन्, अन्य 7 नयाँ दल जसपामा छन्।
नयाँ घटनाक्रमपछि जसपा नेपालको नेतृत्वमा रहेको मध्य प्रदेश सरकार पनि संकटमा परेको देखिएको छ। नेकपा एमाले र माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि त्यहाँ नयाँ सत्ता समीकरणको खेल शुरू भएको छ। छिमेकी कोशी प्रदेशमा एमालेका मुख्यमन्त्रीले आज विश्वासको मत प्राप्त गरेका छन्। अर्को प्रदेश सुदूरपश्चिमका मुख्यमन्त्रीले विश्वासको मत लिने तयारी गरेका छन्। उनी नेकपा एकीकृत समाजवादीका हुन्। तर त्यहाँ नेकपा एमाले साथ दिने वा नदिने भन्ने प्रश्न भइसकेको छैन। केन्द्रमा नेकपा एकीकृत समाजवादी र नेकपा एमाले बीच कटुता बढ्दै गएको देखिन्छ। स्थानीय संचार माध्यमहरूमा सार्वजनिक भएको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तयार गरेको भनिएको राजनीतिक प्रतिवेदनमा एमाले र उक्त पार्टीका अध्यक्ष केपी शर्मा ओलीको चर्को आलोचना गरिएको छ। एउटा अन्तर्राष्ट्रिय प्रसंग, रूसले आफ्नो फौज युक्रेनको दोस्रो ठूलो सहर खार्किभ नजिकैको उत्तर पूर्वी सीमामा पर्ने भोभचान्स्क नगरमा प्रवेश गरेको दावी गरेको छ। युक्रेनले चाहिँ त्यहाँ अझै भारी लडाईँ भइरहेको जनाएको छ। खार्किभबाट 74 किलोमिटरको दूरीमा रहेको भोभचान्स्क नगरमा रूसले हालैका दिनमा भारी बमबारी गरेको छ। बीबीसी न्यूजका डग फोक्नरको रिपोर्ट विनिता दाहालबाट सुन्नुहोस्। रूसले शुक्रबार एकाएक सीमा पारी युक्रेनमा आक्रमण तीव्र पारेर कम्तीमा 9 गाउँ आफ्नो नियन्त्रणमा लिएको छ। सन् 2022 फेब्रुअरीमा युक्रेनमा पूर्ण स्तरको हमला गरे यताकै जमिनमा गरिएको यो सबैभन्दा महत्वपूर्ण हमला हो। यो आक्रमणसँगै हजारौं सर्वसाधारण खार्किभतर्फ गएका छन् र युक्रेनी कमाण्डरहरू बीच अब के होला भन्ने चिन्ता बढेको देखिन्छ। युक्रेनको सेनाले रूसले पछिल्लो कार्यवाहीका लागि 5 बटालियनहरू रहेको महत्वपूर्ण फौज परिचालन गरेको र उसले चतुर्याईपूर्वक सफलता हासिल गरेको स्वीकार गरेको छ। तर एउटा विज्ञप्तिमा भने सेनाले रूसले एकै दिनमा 100 बढी फौज गुमाएको दावी गरिएको छ। भोभचान्स्क नगर सैन्य हिसाबले महत्वपूर्ण क्षेत्र नभए पनि उक्त क्षेत्र रूसले कब्जा गर्न सके त्यसले युक्रेनको मनोबलमा ठूलो धक्का लाग्ने ठानिएको छ। खार्किभका क्षेत्रीय प्रमुखले रूसले साना समूहहरूलाई हमला गरेर आफ्नो अग्रमोर्चालाई फैलाउने प्रयास जानाजान गरिरहेको बताएका छन्। अन्तिम विषय, नेपाली पर्वतारोही कामिरिता शेर्पाले 29 पटक सगरमाथाको सफल आरोहण गरेर नयाँ कीर्तिमान बनाएका छन्। आइतबार सर्वोच्च शिखरमा पुगेर उनले आफ्नै कीर्तिमान भङ्ग गरेका हुन्। आइतबार नै एक ब्रिटिश पर्वतारोहीले सबैभन्दा धेरै पटक सगरमाथाको चुचुरो टेक्ने विदेशी नागरिकको कीर्तिमान बनाए। केन्टन कुल 18 पटक सगरमाथाको चुचुरोमा पुगेका हुन्। 54 कामिरिता शेर्पा 2 पर्वतारोहीका लागि पथ प्रदर्शक बनेर काम गर्दै आएका छन्। पछिल्लो कीर्तिमान पछि बीबीसी नेपालीका कमल परियारसँग कुरा गर्दै भने, कीर्तिमान राख्नु भन्दा पनि आफू जन्मेको देशलाई चाहिँ विश्वमा चिनाउनु पाउँदाखेरि अलिकति खुसी छु र खासमा म चाहिँ रेकर्ड राख्छु भन्ने। वर्ष सगरमाथा आरोहण गर्दै आएका छन्। गत वर्ष 2 सगरमाथा पुगेर उनले पासाङ दावा शेर्पाले बनाएको कीर्तिमान आफ्नो नाममा पारेका थिए। यसपटकको आरोहण अनुभव सुनाउँदै उनले भने, अब हिमाल त हामी त अब जान त साँधै गइरहने, यसपालिको बाटोहरू हेर्दाखेरि चाहिँ अलि राम्रो रहेछ। सबभन्दा अप्ठ्यारो सोसमी र हिलरी स्टिपको बिचमा चाहिँ गाह्रो हुन्थ्यो भने अहिले चाहिँ अब फर्स्ट टाइम जाने। अहिले धेरै पर्वतारोही सगरमाथाको आधार शिविरमा अनुकूलनका लागि पुगेका छन्। त्यहाँ पर्वतारोही र तिनका सहयोगीको घुइँचो लागेको छ। यस सम्बन्धी विस्तृत समाचार तपाईँ bbcnepali.com गएर पढ्न सक्नुहुन्छ। त्यस्तै पर्वतारोही शेर्पाको भिडियो सामग्री हाम्रो फेसबुक पेजमा गएर हेर्न सक्नुहुन्छ।
हवस् त यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 9:15 हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।